अघि चाहिँ नि हाम्रो तिमीहरूले भनेको चाहिँ समाज पनि यसमा छ। समाजशास्त्री अध्ययन गर्ने व्यक्तिले एक खालको शब्दचित्रहरू बिम्ब छ, पात्रहरूले कस्तो खालको पहिरन लगाएको छ, कुन उमेर समूहको छ, कस्तो भाषा बोलेको छ भन्ने खालको एक लेभलको इन्ट्रोडक्टरी जस्तो छ होइन। धनवीरको पहिरनको कुरा गर्दै चाहिँ नि कापी परेको, ठाउँ ठाउँमा उत्रिएको ज्याकेट लगाएको र टोपी पनि लेखककै शब्दमा है, रमेश प्रसादकै शब्दमा तानमा राखेर फेरि घुम्न सुरु गरे पनि हुने अवस्था। त्यति जर्जर भएको टोपी लगाएको धनवीर भन्ने पात्र त्यहाँ हुन्छ। अनि लेखकले आर्थिक साधन पढ्दै गएपछि थाहा हुन्छ छोराको लागि रहर गर्दा गर्दा धेरै छोरी पाएको अन्तमा चाहिँ त्यही कारणले धेरै सन्तान